गाँव पालिका बना दे भित्रको ढोका खोल कुन शाखामा जाने के काम लिएर आएको कुन शाखामा जाने हो आफू जाने शाखामा आफू लिएर आएको कामलाई चाहिँ उहाँले जानकारी गराउनुहुन्छ त्यो गर्दा यहाँ बसेको अधिकृतले चाहिँ उहाँको कामलाई समन्वय गर्ने हो कुन शाखामा जाने भन्ने कुरा समन्वय दिन गर्नुहुन्छ र त्यो ठाउँमा पुर्याउने महिला बालबालिकाहरू अपाङ्गहरू हुनुहुन्छ भने चाहिँ उहाँहरूलाई सहजीकरण गर्ने मद्दत पुऱ्याउने काम गर्ने आउँदा चाहिँ त्यो शाखाले रेस्पोन्ड गर्यो कि गरेन अगाडि पछाडिका डाटा आउँदैछ त्यसरी हेर्ने एउटा सम्पूर्ण नागरिकहरूले जुन सेवाको सहजीकरण छ त्यो गर्ने कार्य हुन्छ अनि चाहिँ यस्तो फर्मेटको रूपमा चाहिँ यस्तो खालको अझ तत्कालको लागि गरिरहेको छ पछि यसलाई सफ्टवेयरको रूपमा पनि लैजान सकिन्छ सिगम नीति नाम छ ठेगाना सम्पर्क नम्बर कार्यकक्ष कतिमा जाने कार्य विवरण भनेको कुन कार्यको लागि हो महिला पुरुष सङ्ख्या समय कैफियत त्यो कामहरू चाहिँ भएको सम्पर्क लगाइ हामी राख्छौँ र हरेक महिना चाहिँ आएका सेवाकारीहरू चाहिँ सेवाको स्तर कुन स्तरमा प्राप्त गर्यो भन्ने कुरा एनालाइसिस एउटा विश्लेषण गर्न सक्नुहुन्छ अब 100 मान्छेहरू छिर्यो 50 प्राप्त गर्यो 50 प्राप्त गर्न सकेन सम्पन्न भएन भने त्यहाँ के छ त हाम्रो आन्तरिक व्यवस्थापन सुधार गर्नुपर्ने कुराहरू हो कि अर्को कुराहरू जस्तो राख्न सकिन्छ मन्जुसा अथवा मन्जुसा त्यसमा कम खसाल्नुहुन्छ 100-150 मान्छेले चाहिँ प्रहरीको सेवाप्रति उहाँहरूको पर्सेप्सन के छ दृष्टिकोण के छ भन्ने कुराको एनालाइसिस एउटा विश्लेषण पनि यसबाट गर्न सकिन्छ यसको कनेक्सन हुँदा पनि त्यतातिर हुन्छ सबै शाखाहरूसँग कनेक्टेड हुन्छ त्यसलाई गर्छौँ पछि बिस्तारै चाहिँ अब यसमा टेलिफोन सेवा अहिले तत्काल चाहिँ मोबाइलहरूबाट सुरु हुन्छ त्यसलाई चाहिँ अब बिस्तारै सेवा सुविधाहरू अनि भोलि चाहिँ क्याटेगोरी पनि आउँछ वर्षसँग कक्ष को आज निर्माण सम्पन्न भई उद्घाटन गर्ने कार्यक्रम आयोजित कार्यक्रमका भरपर्दो र जनताको भरोसाको सेवा बनाउने जुन अभियान अन्तर्गत यस कार्यालयको गेटसँगै जोडिएको यो नागरिक सहायता कक्ष र स्तनपान कक्षको आज हामीले उद्घाटन गऱ्यौँ र यसले चाहिँ सेवाग्राहीहरू जति पनि जिल्ला प्रहरी कार्यालयमा विभिन्न विषयहरूमा विभिन्न आफ्ना सरकारहरूमा जे जति सेवाग्राहीहरू आउनुहुन्छ उहाँहरूको लागि अत्यन्त सहज सरल भएको छ र मलाई लाग्छ स्थानीय सरकारको चाहिँ एउटा चाहिँ यो समन्वय स्थानीय सरकारसँगको समन्वय र सहकारले धेरै राम्रा सुधारका कामहरू पनि जिल्लाका चाहिँ सेवाग्राही चाहिँ सेवा प्रदायक कार्यालयहरूमा गर्न सकिन्छ रौगङ्गा गाउँपालिकाको सहयोगमा यसरी चाहिँ नागरिक सहायता कक्ष र स्तनपान कक्षको निर्माण भएको जानकारी प्राप्त भयो यसको लागि म रौगङ्गा गाउँपालिकालाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु अत्यन्त सुन्दर चाहिँ नागरिक सहायता कक्ष स्थापना भएको छ र गाउँपालिकाका सम्पूर्ण कार्यपालिका सदस्यज्यूहरूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दछु र अपुग रकम आफै व्यक्तिगत तहबाट बिहोर्नु हुने गाउँपालिका अध्यक्ष बहादुर भण्डारीज्यूलाई हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु मेरो आफ्नो सुरुदेखिकै दृष्टिकोण के हो भन्दाखेरि प्रहरी भनेको चाहिँ इन्सिडेन्ट म्यानेजर मात्र होइन जबसम्म प्रहरीभित्र आन्तरिक प्रणालीमा सुधार आउँदैन आन्तरिक व्यवस्थापनमा सुधार आउँदैन तबसम्म प्रहरीलाई दिने कुराहरू प्रहरीले दिने सर्भिस डेलिभरीका कुराहरू भाषणले मात्रै प्रशिक्षणले मात्रै निर्देशनले मात्रै
त्यो कुरा सम्भव हुन्छ जस्तो मलाई लाग्दैन। म आएदेखि नै प्रारम्भिक कालदेखि नै प्रहरीका मेसलाई प्रहरीको मेस र प्रहरीको व्यवहारलाई सुधार गर्ने कुराहरू म यहाँ आएदेखि जति पनि सेवा सुविधाहरू बढाउनुमा तल्लीन भएँ। मैले प्रहरी जवानलाई नै केन्द्रमा राखेर गएँ। छन त यहाँको क्वार्टर आफैमा राम्रो थियो, डिएसपीको क्वार्टर राम्रो छ, तर मलाई लाग्छ डिएसपी क्वार्टरमा एउटा पनि केही थपिएको छैन। फ्युज गरेका बल्बहरू फेर्ने कामहरू भएन। सुविधाको रूपमा चाहिँ जति हामीसँग रकम थियो, आन्तरिक व्यवस्थापन थियो, प्रहरी जवानमा केन्द्रित गरेर हामीले चाहिँ खर्च गर्ने प्रयास गऱ्यौँ। र यही तरिकाले नागरिकहरूलाई पनि आउन एकदमै असुविधा थियो। नागरिक सहायता कक्ष टाढा हुने र अर्को महिला बालबालिका सँगैको विभिन्न शाखाहरूसित मर्ज गरेर राख्दाखेरि यसको प्रभावकारिता खासै देखिएको थिएन। आज हामीले एउटा नमुना, मलाई लाग्छ नेपालभरमा चाहिँ जिल्ला प्रहरी कार्यालय म्याग्दीको यो जुन नागरिक सहायता कक्ष छ, एउटा यो नमुना कक्षको रूपमा चाहिँ अझ विकास भएर जानेछ भन्ने मेरो विश्वास छ। बाहिरबाट गाउँ गाउँबाट चाहिँ महिलाहरू आउनुहुन्थ्यो, दुई वर्षको, दुई महिनाको, चार महिनाको बच्चाहरू बोकेर आउने, दिनभरि कतिपय अवस्थामा चाहिँ दिनभरि बस्नुपर्ने बाध्यता पनि हुन्थ्यो। त्यो अवस्थामा स्तनपान गराउनको लागि उपयुक्त कक्ष हामीसँग थिएन। आजसँग आज हामीले पहिले नै स्थापित भएको संरचना, यो संरचना नयाँ बनाएको छ होइन, त्यसलाई स्तरोन्नति गरेर त्यसलाई चाहिँ एउटा स्तनपान कक्षको रूपमा चाहिँ विकास गरेका छौँ। र यससित सँगसँगै चाहिँ म फेरि पनि जति पनि मद्दत पुऱ्याउनु भएको छ र उनीहरूलाई गाउँपालिका लगायत चाहिँ सम्पूर्ण आबद्ध निकायहरू र आजको यस कार्यक्रममा उपस्थित भइदिनु भएकोमा श्रीमान प्रमुख जिल्लाधिकारीप्रति विशेष आग्रह गर्न चाहन्छु। र म अझै विशेष केही आन्तरिक व्यवस्थापनको हकमा सानसाना कुराहरू, जस्तो म पछाडि पनि हामीले एउटा मञ्च बनाएका छौँ, यो अलिकति डिफ्रेन्ट खालको गार्डन थियो, गार्डनलाई यो के भन्छ गार्डनलाई मास्टर पनि मन नभएको, तर मञ्च पनि चाहिएको अवस्थामा गार्डन कम मञ्च होइन, गार्डन पनि हुने मञ्च पनि हुने जस्तो तरिकाले हामीले मञ्च बनायौँ। म यहाँ उपस्थित सम्पूर्ण भाइ बहिनीहरू, हाम्रा प्रहरी जिल्ला प्रहरी कार्यालयका सम्पूर्ण भाइ बहिनीहरू जसले दिनरात खटेर, जस्तो यो अहिले तत्कालीन देख्दाखेरि 3,11,000 लागत चाहिँ देखिने लागत हो, तर यसभित्र हाम्रा जिल्ला प्रहरी कार्यालयका भाइ बहिनीहरूले जति मेहनत गर्नुभएको छ, मेरो विचारमा लागत योभन्दा धेरै माथि हुन्थ्यो यदि उहाँहरूले चाहिँ यो कन्ट्रिब्युसन नगर्नु भएको भए। र जिल्ला प्रहरी कार्यालय र मातहतमा समेत सुधारका जति पनि कामहरू हामीले सुरु गऱ्यौँ, सम्पन्न गऱ्यौँ, त्यसमा भाइ बहिनीहरूको अतुलनीय योगदान छ, ठुलो योगदान छ।